यहाँहरू सबैलाई सर्वशक्तिमान परमेश्वरको पुत्र यीशु ख्रीष्टको नाममा जय मसीह। आज यहाँहरूको बिचमा एकदमै समय सान्दर्भिक परमेश्वरको वचन सेयर गर्न पाउँदा मलाई खुसी लागेको छ र स्पेसली आजको वचन चाहिँ म यो विषयमा सेयर गर्दैछु, जुन विषय अहिले मण्डलीको बिचमा विवादास्पद विषयहरू छन्। यो विषय चाहिँ विवाद चाहिँ किन भएको हो भन्ने कुरा म तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु, किनभने हरेक कुरा पहिला राम्रोसँग नबुझेपछि त्यसलाई विवाद हुन्छ। जब बुझिन्छ त्यसपछि विवादको अन्त्य हुन्छ। अनि जुन कुरा हामी बुझ्दैनौँ त्यसपछि हामी त्यसको विरुद्धमा खडा हुन्छौँ। जस्तो उदाहरणको लागि यसो कि मसिह भएर आउनुभयो, तर मानिसहरूले उहाँलाई चिनेनन्, बुझ्दैनन्, त्यस कारणले उहाँको विरुद्धमा मानिसहरू खडा भयो। आज पनि जुन वचनहरू तपाईँ सुन्दै हुनुहुन्छ त्यो वचन तपाईँले बुझ्नु भएन भने तपाईँले यसमा विवाद गर्न सक्नुहुन्छ, तपाईँले यसमा कम्प्लेन गर्नु सक्नुहुन्छ। अर्थात् तपाईँको र हाम्रो अपरिपक्वताको कारणले हामी यो कुराहरू ठिक होइन भनेर विवाद गर्छौँ। यो विषय हो हाल वर्तमान समयमा मण्डलीहरूमा भएको पिता र पुत्रको सम्बन्ध। यो पिता र पुत्रको सम्बन्ध कहाँबाट आयो, यो कुन कुरा हो, कहाँबाट ल्यायो, कसले ल्यायो, झुटो शिक्षा यो भन्ने कुरा गर्छन्। म यो विषयमा आज तपाईँलाई सबैजनालाई प्रश्न पार्न चाहन्छु। तपाईँले ध्यानसँग सुन्नुभयो भने अवश्य पनि तपाईँले यो कुरा बुझ्नुहुनेछ। र यो पिता र पुत्रको सम्बन्ध जो छ यो चाहिँ मानिसहरूले आफैले बनाएको होइन। यो चाहिँ परमेश्वरले आदमको समयदेखि लिएर यीशु ख्रीष्टको सम्म पनि शरीरको वंशावली बनाउनु भयो। अनि यीशु ख्रीष्टदेखि यता चाहिँ आत्मिकी वंशावली बनाउनु भयो। जस्तो यीशु ख्रीष्टमा हामी जति पनि छौँ परमेश्वरको सन्तान हौँ। अनि यस कारणले गर्दाखेरि यो पिता र पुत्रको सम्बन्धको विवाद चाहिँ तपाईँले राम्रोसँग ध्यानसँग सुन्नुहोस् यो वचन। अनि तपाईँमा पनि यो विवादको कुराहरू तपाईँबाट हटेर जानेछ भन्ने मैले विश्वास लिएको छु। र सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा मानिस तीनवटा कुराले बनेको छ। तीनवटा कुराले कति क्रिस्चियनहरूलाई चाहिँ सोध्यो भने मानिस कतिवटा कुराले बनेको छ भने उनीहरूलाई थाहा छैन। तर म तपाईँलाई प्रश्न पार्न चाहन्छु, मानिस तीनवटा कुराले बनेको छ। एउटा शरीरले बनेको छ। एउटा यो चाहिँ परमेश्वरले हाम्रो शरीर चाहिँ माटोको द्वारा बनाउनु भयो। अनि यो शरीर के भन्छ शरीरको छ, दोस्रोमा आत्मा छ, तेस्रोमा प्राण छ। प्राण, आत्मा, शरीर यो तीनवटा कुराले एउटा मानिस बन्दछ है। अनि तपाईँले बुझ्नुपर्ने कुरा शरीरको हाम्रो बुवा, घरको बुवा हुनुहुन्छ, जो हाम्रो बायोलोजिकल फादर हुनुहुन्छ है। अनि हाम्रो आत्मा जो हुन्छ, अल्टिमेट हाम्रो आत्माको पिता परमेश्वर हुनुहुन्छ, स्वर्गको परमेश्वर जो हाम्रो आत्माको पिता हुनुहुन्छ। अनि तपाईँको प्राणको पिता खै त? तपाईँ धेरै विचार गर्नु। मानिस बनेको तीनवटा कुराले है। तीनवटा कुराले शरीरको पिता तपाईँको घरको पिता, आत्माको पिता तपाईँको परमेश्वर स्वर्गको पिता, अनि प्राणको पिता खै त? तपाईँले के विचार गर्नुभएको छ यो विषयमा? किन भन्दा प्राणको पिताको विषयमा तपाईँ र मैले नबुझेको कारणले गर्दा हामी यो विषयमा गनगन गर्छौँ, कम्प्लेन गर्छौँ, यो ठिक छैन, त्यो ठिक छैन भन्छौँ। अनि जुन दिन परमेश्वरले अदनको बगैँचामा आदम र हब्बालाई राख्नुभएको थियो, त्यो दिन आदम र हब्बाले जुन फल खाइन्, त्यो चाहिँ फल चाहिँ खाने हेर्नमा रहर लाग्दो र खानामा मिठो अथवा त्यो चाहिँ परमेश्वर जस्तै हुनको लागि योग्य छ भन्ने कुरा देखिन भन्छ। अनि त्यो चाहिँ के हुन्छ भने प्राणको काम चाहिँ के हो भन्दाखेरि सोच्ने, विचार गर्ने, संवेदनशील हुने, भावनामा बग्ने, यो काम चाहिँ प्राणले गर्छ। अनि अदनको बगैँचामा आदम र हब्बाको प्राण चाहिँ निष्क्रिय राखिएको थियो, आत्मा चाहिँ एक्टिभ थियो। अनि प्राण चाहिँ डिसएक्टिभ थियो। अनि आत्मा जब चल्थ्यो, आत्मामा मानिसहरू चल्थे, सबै कुरा गर्थे, जब उनीहरूले त्यो हेर्नमा रहर लाग्दो, खानामा मिठो भनेर आँखाले हेरिन् र विचार गरिन्, अनि त्यो विचार चाहिँ प्राणले गरेको हो, भावनामा बगेको थियो। अनि प्राण चाहिँ परमेश्वरबाट बहकेर
प्राण चाहिँ जीवित भयो, आत्मा चाहिँ मर्यो। आत्मा चाहिँ पापमा फसेको कारणले आत्मा मर्यो अनि प्राण चाहिँ जीवित भयो। अनि त्यो समयदेखि मानिसलाई परमेश्वर अदनको बगैँचाबाट निकालिदिनु भयो। अनि आजबाट उपरान्त तेरो पसिनाको कमाइले, तेरो मेहनतले, तैँले सोचेर, तैँले विचार गरेर तैँले खानुपर्ने छ, किनभने तैँले हेर्नमा रहलाग्दो र खानामा असल छ भनेर देखिस्। अब चाहिँ तेरो प्राणले चाहिँ तैँले मेहनत गर्नुपर्ने छ, प्राणले चाहिँ तैँले विचार गरेर मेहनत गरेर खानुपर्ने छ भनेर तेरो पसिनाको कमाइ बगाउनुपर्छ। त्यही कारणले गर्दाखेरि प्राण चाहिँ हाम्रो आत्मा परमेश्वरबाट बहकेको होइन, अदनको बगैँचामा हाम्रो शरीर परमेश्वरबाट बहकेको होइन, तर हाम्रो प्राण चाहिँ परमेश्वरबाट बहकेको हो। यही कारणले गर्दाखेरि त्यो प्राणलाई चाहिँ फेरि परमेश्वरको धार्मिकतामा डोर्याउन, परमेश्वरको पवित्रतामा ल्याउन, परमेश्वरको सिद्धतामा ल्याउन तपाईँलाई आत्मिकी पिताको खाँचो पर्छ। त्यो चाहिँ प्राणको पिता चाहिँ आत्मिक रूपमा आत्मामा चलेको हुनुपर्छ। परमेश्वरको आत्माद्वारा चलाइएको मानिसलाई चाहिँ आत्मिकी पिता भन्छौँ। जो मानिस परमेश्वरको आत्माद्वारा चलाइएको छ त्यसले त्यो प्राणलाई फर्काएर फेरि आत्मा अनुसार जिउने बनाउँछौँ है। अनि त्यही भएर त संसारको लेखा हामी मरेका छौँ, तर हामी ख्रिस्टको निम्ति जीवित भएका छौँ भनेको हाम्रो आत्मा चाहिँ एक्टिभ भएको हुन्छ। प्राण चाहिँ प्राणको भावना, सोच्ने, विचार गर्ने, मिठो मिठो खाने, संसारको जो सांसारिक महत्त्वको कुरा छ त्यसलाई चाहिँ त्याग्ने, त्यसलाई चाहिँ छोडिदिने, त्यसलाई चाहिँ परमेश्वरको पुत्रत्वमा निर्माण गर्ने काम चाहिँ आत्मिक पिताले गर्छौँ। अनि त्यसलाई चाहिँ अब हाम्रो आत्मा, प्राण, आत्मा शरीर चाहिँ परमेश्वरमा केन्द्रित बनाउने काम चाहिँ आत्मिक पिताले गर्छ। अनि यो तीनटा पिताको बारेमा तपाईँले सुन्नु। तपाईँको शरीरको पिता तपाईँको घरको पिता भयो, आत्माको पिता तपाईँको स्वर्गको परमेश्वर हुनुभयो, अनि त्यसै गरी तपाईँको प्राणको पिता चाहिँ तपाईँको आत्मिकी पिता हो, जसले तपाईँलाई परमेश्वरमा धार्मिकतामा तालिम दिएर परमेश्वरमा जिउन सिकाउँछ। ओके, अनि यो कुरा चाहिँ तपाईँले बुझ्नुभयो भने तपाईँलाई पनि आत्मिकी पिताको खाँचो पर्छ। तपाईँलाई परमेश्वरको कुराहरू जान्न, स्वर्गको परमेश्वरको महिमाको कुरा गर्न, परमेश्वरको राज्यभित्र प्रवेश गर्न चाहिँ तपाईँलाई आत्मिकी पिताको खाँचो पर्छ। हामीले बुझ्दै गरेको कुरा, धेरै मानिसहरूको आत्मिकी पिताहरू छन्। उनीहरूले आफ्नो आत्मालाई परमेश्वरको, आफ्नो प्राणलाई परमेश्वरको धार्मिकतामा तालिम दिनको लागि आत्मिक पिताहरूमा आफूलाई समर्पण गर्छन्। अनि उनीहरू चाहिँ यसो ख्रिस्टको समयमा यसोको चेलाहरू यसोको पछि लाग्यो। यसो आत्मामा हुनुहुन्थ्यो, उहाँ शरीरमा भए तापनि उहाँ आत्मामा चल्नुहुन्थ्यो। अनि उहाँको पछि चेलाहरू लाग्यो। अनि यसोले त्यही जिम्मेवारी आज तपाईँ र मलाई पनि दिनुभएको छ कि धेरै मानिसहरूलाई परमेश्वरको धार्मिकतामा फर्काउने, परमेश्वरको पवित्रतामा फर्काउने, परमेश्वरको पुत्रत्वमा फर्काउने, परमेश्वरको राज्यमा फर्काउने काम चाहिँ त्यो आत्मिकी पिताहरूले गर्ने काम हो। जस्तो इजरायलीहरूलाई मिस्र भनेको अर्थ संसार हो, मिस्रबाट फर्काएर कनान देशमा ल्याउने काम चाहिँ मूसाले गरे। त्यो काम चाहिँ को जिम्मेवारी चाहिँ परमेश्वरले मूसालाई दिनुभयो। अनि धेरै मानिसको नेतृत्व गर्ने काम चाहिँ एउटा बुवाको जिम्मेवारी चाहिँ मूसाले गरेका थिइन्। आज तपाईँको आत्मिकी पिता को हुनुहुन्छ जसले तपाईँलाई परमेश्वरको धार्मिकतामा तालिम दिन्छ? अनि यो कुरा चाहिँ बाइबलमा तपाईँले थाहा पाउनुहुन्छ। पुरानो करारमा पनि भविष्यवाणी गरेको थियो। पुरानो करारमा यशायाको पुस्तक 60 अध्यायको 4 र 5 तपाईँले हेर्नुहुन्छ। तेरा आँखा उठाएर चारैतिर हेर, तिनीहरू सबै जम्मा भएर तका आउँछन्, तेरा छोराहरू टाढा टाढाबाट आउँछन् र तेरा छोरीहरू हात हातमा बोकेर ल्याइन्छन्। अब हामीले हाम्रो आत्मिकी आँखा उठाएर जब हेर्छौँ भने परमेश्वरको वचनले अगवानी गरेको छ हाम्रो छोराहरू टाढा टाढाबाट आउँछन् भने। धेरै मान्छे फकाएर चर्चमा ल्याउनु, थुप्रो विश्वासी बनाउनु, थुप्रो चर्चभरि विश्वासी बनाउनु भनेको होइन। मानिसहरू अटोमेटिकली तपाईँ कहाँ आउँछन्, तेरो छोराहरू आउँछन् त कहाँ, टाढा टाढादेखि त कहाँ आउँछन् है। बाइबलले भन्छ, अगवानी गरेको छु, तेरो छोराहरू टाढा टाढाबाट आउँछन्, तेरो छोरीहरू हात हातमा बोकेर ल्याइनेछन्। अनि यो देखेर तेरो त उज्जवल हुनेछ र तेरो हृदय आनन्दले गदगद हुनेछ। अनि जब यो कुराहरू हामी देख्छौँ, बाइबलले भन्छ तेरो हृदय चाहिँ गदगद हुनेछ भन्छौँ।
त चाहिँ आनन्दले रमाउनेछौ, त चाहिँ हर्षित हुनेछ भनेर बाइबलले भन्छ। अनि यो कुरा चाहिँ अहिले हामीले बनाएको होइन, अलरेडी अगमबानी गरिएको थियो है। अनि अब यो कुरा चाहिँ फेरि नयाँ करारमा पनि यसरी लेख्छ, पहिलो कोरिन्थी 4:15-17 किनकि ख्रिस्टमा तिमीहरूको असङ्ख्य अभिभावकहरू छन्, तर तिमीहरूको धेरै पिता त छैनन्, किनकि सुसमाचारद्वारा ख्रिस्ट येशूमा म तिमीहरूको पिता बनेँ। पावलले के भन्छ भने सुसमाचारद्वारा चाहिँ ख्रिस्ट येशूमा म तिमीहरूको पिता बनेँ। अनि धेरै अभिभावकहरू हुन्छन्, धेरै बाइबल कलेजको शिक्षकहरू हुन्छन्, धेरै बाइबलको ज्ञान दिने मानिसहरू हुन्छन्, धेरै धर्मगुरुहरू हुन्छन्, धेरै पास्टरहरू हुन्छन्, धेरै दाजुभाइहरू हुन्छन्, धेरै प्रकारको अभिभावकहरू हुन्छन्। तर पिता त धेरै पिता हुँदैनन्, धेरै पिता हुँदैनन्। पिता एउटै मात्र हुन्छ जसले तपाईँलाई परमेश्वरको धार्मिकतामा तालिदिन्छ, जसले ख्रिस्टमा परिपक्वतामा अर्थात् तपाईँको इमेज, तपाईँको स्वरूपलाई तपाईँको परमेश्वरको पुत्रको इमेजमा ल्याउने काम गर्छन् र सांसारिक जीवनबाट नाश पारेर तपाईँको जीवनलाई चाहिँ परमेश्वरतिर फर्काउने काम गर्छ। त्यो चाहिँ ग्रेस क्यारियर भन्छ। हामी भन्नुपर्दाखेरि हाम्रो जीवनको लागि परमेश्वरको ग्रेस क्यारियर एउटा आत्मिक पिता हुन्छ जसले तपाईँलाई कन्टिन्यू परमेश्वरको धार्मिकतामा तालिदिन्छ। आज हामी परमेश्वर पिताको कुरा गरेको छैनौँ, हामी बायोलोजिकल फादरको पनि कुरा गर्दैनौँ, तर हामी आत्मिक पिताको विषयमा कुरा गरिरहेका छौँ। यो आत्मिक पिता, यदि तपाईँ र मेरो जीवनमा आत्मिक पिता छैन भने हामीलाई शत्रुहरूले आक्रमण गर्छ, कुन बेला के गर्ने भन्ने कुरा थाहा पाउँदैनौँ। परमेश्वरको आवाज बोलिदिने मान्छे हामीसँग हुँदैन, किनकि बुवाहरूसँग आत्मिक पितासँग चाहिँ परमेश्वर तपाईँको निम्ति बोल्नुहुन्छ। जस्तो उदाहरणको लागि इजरायलीहरूको लागि परमेश्वर मोसासँग बोल्नुहुन्थ्यो, हामीले बुझ्नुपर्ने कुरा। यदि परमेश्वर मोसासँग नबोल्ने हो भने त्यो 6 लाख मानिसहरू कसरी आउने? परमेश्वरको काम गर्ने तरिका चाहिँ एउटा बुवाद्वारा सम्पूर्ण समुदायलाई गाइड गर्ने हो, ल्याउने हो परमेश्वरको राज्यतिर, परमेश्वरको प्रतिज्ञाको देशतिर ल्याउने हो। यही कारणले गर्दा आज हामीले थाहा पाउनुपर्छ कि तपाईँले याकुबलाई पनि हेर्न सक्नुहुन्छ, जसले आफ्नो पुरै परिवारलाई चाहिँ परमेश्वरले भन्नुभएको ठाउँतिर लिएर गए है। हामीले जब हाम्रो पिता हुनुहुन्छ उहाँले हामीलाई ठिक प्रकारले गाइड गर्नुहुन्छ। तपाईँलाई थाहा छ, म एउटा कुरा बताउन चाहन्छु। कैन र हाबिलको बिचमा जब कैनले परमेश्वरलाई मन नपर्ने बेटी चढाए, हाबिलले मनपर्ने बेटी चढाए, परमेश्वरले कैनको बेटीलाई ग्रहण गर्नु भएन अनि हाबिलको बेटीलाई उहाँले ग्रहण गर्नुभयो। अनि त्यसपछि कैनले हाबिलको विरुद्धमा दुश्मनी राखे। अनि एक दिन कैनले भाइलाई भने, भाइ आऊ हामी खेतमा जाउँ भने। अनि बाउ भएको ठाउँमा उसले भाइलाई मार्न सकेको थिएन, भाइलाई कुनै हानि गर्न सकेको थिएन, किनकि बाउको सुरक्षामा हाबिल बसेका थिए। अनि बाउबाट उसले अलग गर्न चाह्यो। जब बाउबाट अलग गर्यो र अदनको बगैँचामा के भन्छ उसको खेतमा, उसको काम गर्ने फिल्डमा, मैदानमा लग्यो र उसले भाइ हाबिललाई हिर्काएर मार्यो। अब भाइलाई हिर्काएर मार्नुको अर्थ चाहिँ एउटा सबैभन्दा ठुलो पावर चाहिँ उसलाई कहाँबाट आयो भन्दाखेरि बाउबाट डिस्कनेक्ट गराएको थियो। बाउबाट जब डिस्कनेक्ट गरायो उसले भाइले मर्ने मौका पायो। अनि हाबिलले पनि कैनको कुरा सुनेर, मेरो दाइले त मलाई यसरी बोलाउँदै हुनुहुन्छ, म जाउँ कि नजाउँ भनेर बाउलाई सोधेको भए सायद बाउले नजा भन्न सक्थ्यो होला। तर उसले बाउलाई सोधेर मन परी गरेर जे मन लाग्यो त्यो गरेर कैनसँगै, दुष्ट काम गर्ने मानिससँगै खेतमा गयो अनि उसले मौका पारेर मार्यो। अनि हामीले बुझ्नुपर्ने कुरा चाहिँ हाबिलले यदि बाउलाई सोधेको भए हाबिल मर्नुपर्ने थिएन। धर्मी जीवन त थियो, तर एउटा प्रोटोकल, एउटा प्रिन्सिपल सिकेको थिएन कि कहीँ जानुपर्छ भने बाउलाई सोधेर गएको भए उसको निम्ति असर हुने थियो। जस्तो समयलाई थाहा छ, एलीसँग मन्दिरमा बस्थे उनी, अनि परमेश्वरले 3 पल्टसम्म बोलाउनु भयो तर सुनेनन्। अनि जब उनले 3 पल्ट बुवा भन्नु, म आएँ भन्दै बुवाको छेउमा जाँदै समय उठ्दै बुवाको छेउमा गयो। तर पछि समयले भने, समय जब तिमीलाई बोलाउँछन् कसैले त्यतिखेर तिमी हजुर म यहीँ छु भनेर सिकाउने मान्छे चाहिन्छ। त्यसरी परमेश्वरको आवाज सुन्नलाई सिकाउने बुवाको खाँचो पर्छ हामीलाई, ताकि हामी संसारको आवाज सुन्न होइन परमेश्वरको आवाज सुन्नको निम्ति हामीलाई आत्मिक बुवा चाहिन्छ। यो कुरा तपाईँले बुझ्नुहुन्छ।
अनि हामीले बुझ्दै गरेको कुरा चाहिँ के छ भने यहाँनिर बुझ्नुपर्ने कुरा चाहिँ के छ भने पहिलो तिमोथी 1:18 भन्छ, मेरो छोरो तिमोथी, म तिमीलाई यो आज्ञा दिन्छु कि तिम्रो सम्बन्धमा अघि कहिएको अगमबानी अनुसार तीद्वारा प्रेरणा पाएर विश्वास र असल विवेक कायम राख्दै तिमी असल लडाइँ लड्न सकौ। अब पावलले तिमीलाई एउटा उत्साह दिन्छ कि तिमी एउटा असल लडाइँ लड्न सक भनेर पावलले भन्छ। हाम्रो निम्ति त्यस्तो एउटा व्यक्ति चाहिन्छ जसले हामीलाई लडाइँ लड्नको निम्ति हामीलाई सहायता गर्छ, तिमोथीलाई पावलले भन्छ मेरो छोरो तिमोथी भन्छ। तिमोथी चाहिँ पावलको आत्मिक छोरा थियो। अनि उसलाई चाहिँ पावलले के भन्छ भन्दा, म तिमीलाई यो आज्ञा दिन्छु कि तिम्रो सम्बन्धमा अघि कहिएको अगमबानी अनुसार त्यहीद्वारा प्रेरणा पाएर विश्वास र असल विवेक कायम राख्दै तिमी असल लडाइँ लड्न सक भनेर उत्साह दिने बुवा खाँचो गर्छ, साथ दिने बुवाको खाँचो गर्छ। पैसा दिने मानिसको होइन, सङ्घ संस्थाको होइन, सम्प्रदायको होइन, त्यो एउटा छोरालाई गाइड गर्ने बुवाको खाँचो पर्छ, छोरालाई उत्साह दिने बुवाको खाँचो पर्छ, छोरालाई प्रेरणा दिने बुवाको खाँचो पर्छ। त्यो बुवा तपाईँको जीवनमा छ कि छैन भने तपाईँ दुःखमा पर्नुभएको हुन्छ, तपाईँ टुरा हुनुहुन्छ, अर्फन हुनुहुन्छ। अर्फनहरूको जिन्दगी चाहिँ तपाईँलाई थाहै छ, मैले बताउनु पर्दैन टुराको जिन्दगी कस्तो हुन्छ। अनि आत्मिकी टुरोहरू आज देशभरि छन्। ती सबैको निम्ति परमेश्वरले एउटा बुवा भएको देख्न चाहनुहुन्छ। त्यो बुवा चाहिँ यस्तो बुवा हो जो परमेश्वरको आत्माद्वारा गाइड गर्न सक्ने, पवित्र आत्माद्वारा चलाइएको व्यक्ति अर्थात् आत्मा अनुसार जिउने व्यक्ति हुन्छ, जसलाई आत्मिक पिता भन्छौँ। त्यो व्यक्तिको खाँचो पर्छ। र म तपाईँलाई बताउन चाहन्छु फिलेमनको नोकर ओनेसिमसको विषयमा म अलिकति कुराकानी गर्न चाहन्छु। ओनेसिमस चाहिँ यस्तो थियो, फिलेमनको घरको नोकर थियो, एउटा स्यालेरी खाएर काम गर्थ्यो। फिलेमनको चर्च थियो, फिलेमनको चर्चमा स्यालेरी खाएर काम गर्थ्यो, उसको तलब खाएर काम गर्थ्यो। त्यहाँनिर चाहिँ फिलेमनले भागेर एक दिन पावल कहाँ जान्छ रोममा, ओनेसिमस भागेर फिलेमनलाई छोडेर पावल भएको ठाउँ पुग्छ र पावलको कैदी अवस्थामा पावलको साथमा खडा भएर पावललाई सहायता गर्छ, पावलबाट शिक्षा सिक्छ, पावलबाट एउटा ठिक प्रकारको जीवन जिउँछ। अनि त्यसपछि त्यो तालिम प्राप्त भइसकेपछि पावलले त्यसलाई चाहिँ फेरि फिलेमन कहाँ फर्काउनको लागि एउटा चिठी लेख्छ। अनि त्यो चिठीमा यसो भन्छ, मेरो छोरा ओनेसिमसको निम्ति म निवेदन गर्दछु, जसको निम्ति मेरो कैदी अवस्थामा म पिता बनेको छु भन्छ। पावल कैदी हुँदाखेरि फिलेमनको चाहिँ ऊ चाहिँ एउटा के भन्छ, ओनेसिमसको चाहिँ एउटा पिता बनेको छ, जसले चाहिँ आत्मामा जन्माएको छ पावलले है। तिनी अगाडि तिम्रो निम्ति बेकममा थिए भन्छ। फिलेमन 1:10-12 भन्छ, तिनी अगाडि तिम्रो निम्ति बेकममा थिए, तर अहिले तिम्रो र मेरो निम्ति पनि काम लाग्ने भएका छन् भन्छ। ओनेसिमस चाहिँ फिलेमनको निम्ति पावलको निम्ति पनि काम नलाग्ने थियो, बेकममा थियो। तर पावलले त्यसलाई के गर्छ भन्दाखेरि जब पावल कहाँ आउँछ पावलले त्यसलाई काम लाग्ने बनाउँछ। अनि आत्मिक पिताको जिम्मेवारी चाहिँ हामी काम नलाग्ने मान्छेहरूलाई, एउटा सांसारिक जीवन जिउने मान्छेहरूलाई चाहिँ हामीलाई चाहिँ आत्मिक जीवन जिउने अर्थात् परमेश्वरको सेवा गर्ने, परमेश्वर पिताको हुनुहुन्छ, परमेश्वरको राज्य के हो, परमेश्वरको इच्छा के हो, त्यो अनुसार जीवन जिउने व्यक्ति बनाउने काम चाहिँ आत्मिक पिता पावलले गरेको थियो ओनेसिमसको है। अनि भन्छ, म तिमीलाई मेरो आफ्नै हृदयको टुक्रा हो तिमी कहाँ पठाउँदैछु भन्छ। म मेरो सेवाको लागि राख्न सक्थेँ, मेरो आफ्नो फाइदाको लागि राख्न सक्थेँ, तर तिम्रो र मेरो सम्बन्ध जो छ त्यो कहिले नबिग्रोस् भनेर मैले तिमीलाई कहाँ फेरि पठाउँदैछु भन्छ। एउटा आत्मिक पिताको काम चाहिँ पुत्रहरूलाई परिपक्व पार्न अर्थात् आत्मामा जिउन सिकाउने काम चाहिँ आत्मिक पिताको काम हो। अनि कति मान्छेले मलाई परमेश्वर पिता भए हुन्छ भन्छौँ है। अनि त्यसो भए परमेश्वर पिताले डाइरेक्ट कसरी सिकाउनुहुन्छ? परमेश्वरले मानिस पठाएर होइन र? पापीलाई उद्धार गर्न त मानिस पठाउनु भयो, यीशु ख्रीष्टलाई पठाउनु हो है। अनि त्यसपछि विभिन्न अगमवक्ताहरू, प्रेरितहरू है, शिक्षकहरू, पास्टरहरू राख्नुभयो है, विभिन्न वरदानहरू दिनुभयो ताकि तपाईँ र मलाई परिपक्व बनाउनको निम्ति। यो तपाईँको जीवनमा तपाईँको परिपक्व बनाउने व्यक्ति छैन अर्थात् आत्मिक पिता छैन भने तपाईँ परिपक्व लाइफ टाइम हुन सक्नुहुन्न।
नेभर नेभर नेभर। त्यही कारणले गर्दा तपाईँ र मेरो निम्ति आत्मिक पिताको महत्त्व छ। अनि त्यो आत्मिक पिता कसरी हुनसक्छ भन्दाखेरि यो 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 चाहिँ करारद्वारा हुनसक्छ। तपाईँले भन्न सक्नुहुन्छ तपाईँ मेरो आजदेखि तपाईँ मेरो आत्मिक पिता हुनुहुन्छ, तपाईँले मलाई परमेश्वरको वचनमा, धार्मिकतामा, शिक्षामा तालिम दिनु ताकि म आत्मामा जिउन सकौँ, आत्मामा बदली हुन सकौँ, अर्थात् परिवर्तन हुन सकौँ भनेर तपाईँले करार बाँध्न सक्नुहुन्छ। यो चाहिँ करार चाहिँ पुरानो करारमै लेखिएको थियो, पछि यस्तो हुन्छ है भनेर। यशायाको पुस्तक 62 को 5 हुन्छ, जसरी एउटा जवान केटाले कन्या केटीलाई विवाह गर्छ त्यसरी नै तेरो छोराहरूले तँलाई विवाह गरिन्छन्। जसरी एउटा दुलहा आफ्नो दुलहीको निम्ति रमाहट गर्छ त्यसरी नै तेरा परमेश्वर तेरो निम्ति रमाहट गर्नुहुन्छ। बाइबलले स्पष्टसँग भन्छ जसरी एउटा जवान केटाले कन्या केटीलाई विवाह गर्छ त्यसरी नै तेरो छोराले तँसँग विवाह गर्नेछन्। यो विवाह गर्नु भनेको चाहिँ करार बाँध्नु हो है। अनि तपाईँको विश्वासीहरू आएर तपाईँको आत्मिक छोराछोरी आएर तपाईँसँग करार बाँध्छन्। अनि जब तपाईँले करार बाँध्नुहुन्छ, तपाईँको छोराहरू आएर करार बाँध्छन्, त्यसपछि भयो हुन्छ परमेश्वर रमाहट गर्नुहुन्छ भन्छ। परमेश्वर रमाहट गर्नुहुन्छ अनि तपाईँ र मेरो हृदय आनन्दले भरिन्छ। त्यो एउटा उत्साह। चर्चमा पास्टर र विश्वासीको मात्रै सम्बन्ध छ भने फाइटिङ चल्ने गर्छ, विवाद चल्ने गर्छ। पास्टरले विश्वासी अगाडि बढेको देख्न चाहँदैन, विश्वासीले पास्टरलाई विवाह कुरा काट्ने गर्छन्। त्यो चाहिँ एउटा करार नभएको कारणले, सम्बन्ध नभएको कारणले गर्दा ती कुराहरू भएका हुन्। अनि हामीले अभ्यास गरिरहेको छौँ कि अहिले यी दिनहरूमा हाम्रो मण्डलीहरूमा यस्तो गहिरो एउटा सम्बन्ध छ जो सम्बन्ध चाहिँ कसैले तोड्न सक्दैन। चाहे रुपियाँ पैसा यति चाङ लगाएर आओस्, मेरो चर्चमा आओ, मेरो संस्थामा आओ भन्यो, नो म्याटर, त्यसले हामीलाई कुनै फरक पर्दैन। हाम्रो एउटा यस्तो सम्बन्ध छ जो सम्बन्ध चाहिँ रुपियाँ पैसाले किनेर पाउँदैन। त्यही कारणले गर्दाखेरि परमेश्वरको वचन अनुसार तपाईँले यो कुराहरू सुन्न सक्नुहुन्छ भएको छ र यो सुन्ने मौका परमेश्वर तपाईँलाई दिनुभएको छ। निश्चय नै तपाईँले यो कुरालाई बुझ्न सक्नुहुन्छ। अनि तपाईँले थाहा पाउनुपर्ने हुन्छ नयाँ करारमा आएर पुरानो करारमा तपाईँले मलाकीको पुस्तकमा तपाईँले थाहा पाउनुहुन्छ। मलाकी पुस्तक 4 अध्यायको 5 र 6 पदमा यस्तो लेखेको छ, हेर परमप्रभुको महा र डरलाग्दो दिन आउन अघि म एलिया अगमवक्तालाई पठाउनेछु। त्यसले बाबुहरूको हृदय तिनीहरूको छोराहरूतिर र छोराहरूको हृदय तिनीहरूको बाबुतिर फर्काइदिनेछ, नत्र त आएर म त्यसलाई एउटा श्राप दिन्छु। अनि मलाकी अगमवक्ताले लेखेको पुस्तक चाहिँ पुरानो करारको अन्तिम पुस्तक हो र अन्तिम पुस्तकको अन्तिम खण्डमा यसरी लेखेको छ, हेर परमप्रभुको महा र डरलाग्दो दिन आउन अघि म एलिया अगमवक्तालाई पठाउनेछु। महा र डरलाग्दो दिन भनेको महान दिन भनेको यसको पहिलो आगमन, डरलाग्दो दिन भनेको दोस्रो आगमनको दिनको यो बिचमा चाहिँ म एलिया अगमवक्तालाई पठाउँछु। अनि त्यसले चाहिँ बाबुहरूको हृदय छोराहरूतिर, छोराहरूको हृदय बाबुतिर फर्काउनेछ। अनि यदि त्यस्तो छैन भने त्यहाँ चाहिँ एउटा श्राप हुन्छ। अनि मण्डलीमा यो बाबुको हृदय छोरातिर, छोराको हृदय बाबुतिर नभएको कारणले फाइटिङ चल्ने, विवाद चल्ने, झगडा चल्ने, त्यो चाहिँ श्राप हो। फुट्ने, अर्को चलाउने है। अनि एउटा सम्बन्ध नभएको, कहाँ गयो विश्वासी, कहाँ गयो पास्टर, एउटा सम्बन्ध छैन, पास्टरलाई भेट्नुलाई क्यु बस्नुपर्ने, लाम लाग्नुपर्ने, के भन्छ अपोइन्टमेन्ट लिनुपर्ने, यो सांसारिक सिस्टम हो। एउटा बाउलाई भेट्नलाई अपोइन्टमेन्ट लिनुपर्ने, छोरा भनेको बाउको काखमा पुरुक्क उफ्रेर बाउको काखमा बस्ने होइन र। तपाईँले थाहा पाउनुपर्ने त्यहाँ रमाहट खुसी छैन। अपोइन्टमेन्ट लिनु परेको डराएर ठुलै मान्छेलाई भेट्न गर्ने, किन? त्यो सम्बन्ध नभएको कारणले। त्यही कारणले गर्दाखेरि म तपाईँहरू सबैजनालाई आग्रह गर्न चाहन्छु, जहाँ पिता र पुत्रको सम्बन्ध छैन त्यहाँ विवाद, झगडा, श्राप, विभिन्न कुराहरू पाउँछन्। अनि नयाँ करारमा आएर यूहन्नाले आएर त्यो कुरालाई स्थापित गरे। बाइबल चाहिँ लुका 1:17 भन्छ, बाबुहरूको मन छोराछोरीतिर र अनाज्ञाकारीहरूको मन धर्मीतिर फर्काउन प्रभुको निम्ति योग्य तुल्याइएको एक जाति तयार पार्न उहाँको अघि एलियाको आत्मा र शक्तिमा जानेछन्। यसो भन्दा पहिला चाहिँ यूहन्ना चाहिँ आएर बाबुहरूको हृदय छोरातिर, छोराको हृदय बाबुतिर फर्काउने काम चाहिँ यूहन्नाले गरे। अनि त्यो एलियाको अभिषेकले अहिले पनि मण्डलीमा काम गरिरहेको छ कि बाबुको हृदय छोरातिर, छोराको हृदय बाबुतिर फर्काउनु। तपाईँको लागि यो वचन मूर्खता जस्तो लाग्न सक्छ, यो पागल कुरा हो जस्तो लाग्न सक्छ। यसुको आगमनमा पनि मानिसहरूले यसुलाई पागलै भनेका थिए।
यसलाई बाल बिजु लागेको छ भने चाहिँ, यसलाई भूत लागेको छ भने चाहिँ आज तपाईँको लागि पनि त्यस्तै हुनसक्छ। यानि कि वास्तविक रियालिटी, वास्तविक वचनमा तपाईँ सहमत हुनुहुन्छ, त्यो डिपेन्ड अन यु, यो तपाईँमा भरोसा पर्छ। र अर्को कुरा, अब समयको अभावको कारणले म यसलाई छोटो सिद्ध्याउँदैछु। अनि लुका 15 अध्यायमा तपाईँले हेर्न सक्नुहुन्छ, त्यहाँनिर उडन्त पुत्रको विषयमा। उडन्त पुत्र चाहिँ जब बाबुबाट स्वतन्त्र जीवन जिउन गएको थियो, सुँगुरको चारो खानु पुग्यो है, त्यहाँ दुःख पायो, कष्ट पायो, समस्यामा पऱ्यो। तपाईँले त्यहाँ देख्नुहुन्छ, जबसम्म ऊ फर्केर बाबु कहाँ आएन र बाबुले औँठी लगाइदिएन। औँठी लगाउनु भनेको करार बाँध्नु। बाबुले औँठी लगाइदिएन, बाबुले धार्मिकताको वस्त्र पहिराइदिएन, बाबुले जुत्ता लगाइदिएन। जुत्ता लगाउनु भनेको चाहिँ उसको स्वतन्त्र इच्छाबाट हिँड्नबाट रोकिनु र बाबुले लगाएको जुत्ता अनुसार हिँड्नु भनेको बाबुले भने अनुसार हिँड्नु। जबसम्म बाबुसँग आएर म बाबुसँग फर्केर जान्छु र उहाँको अधीनतामा बस्छु भनेर सहमत भएन, तबसम्म उसको खुसीको दिन आएन। बाइबलले भन्छ, यो मेरो छोरो हराएको थियो फेरि पाइएको छ, मरेको थियो फेरि जीवित भएको छ। अनि जो मानिसहरू बाबुसँग आएर आत्मिक पितासँग एउटा सम्बन्ध बनाएर करार बाँध्दैनन्, एउटा मरेको जस्तो, हराएको जस्तो। अनि बाबु चाहिँ भन्छ, अब हामी खाएर मोटो पशु मारेर खाएर आनन्द पनि हुन्छ। हाम्रो जीवनमा आनन्द जीवन आउनुको लागि, आनन्दित जीवन, शान्तिको जीवन जिउनको लागि तपाईँको आत्मिक पिता हुनुपर्छ, आत्मिक पितासँग तपाईँको करार हुनुपर्छ। त्यतिखेर तपाईँको जीवनमा परमेश्वरको आत्माले काम गर्न सक्नुहुन्छ र तपाईँ जीवनभर हर्षित र आनन्दित भएर परमेश्वरको उपस्थितिमा रमाउन सक्नुहुन्छ र तपाईँको जीवनमा आनन्दको दिन सदैव आइरहनेछ, सदैव भइरहनेछ। त्यो कसैले लुट्न सक्दैन, कसैले छिन्न सक्दैन, कसैले किन्न पनि सक्दैन। त्यही कारणले गर्दा हामीलाई आत्मिक पिताको आवश्यक पर्छ, जो अदनको बगैँचामा खोसिएको कुराहरू, त्यो चाहिँ आत्मिक पिताले फेरि तपाईँलाई परमेश्वरतिर फर्काउने, आत्मिक पिताले आफैतिर फर्काउने होइन, परमेश्वरतिर फर्काउने काम गर्छौँ। त्यो चाहिँ तपाईँलाई परमेश्वरतिर फर्काउने काम। अब धेरै कुराहरू म अर्को भिडियोमा सेयर गर्नेछु। तपाईँले अहिले छोटो समयमा छोटो कुराहरू सुन्नुभएको छ, प्रभुले यहाँलाई प्रशस्त आशिष दिनुभएको। तपाईँले यसलाई लाइक गर्न सक्नुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ र नबुझेको कुरा तपाईँले मलाई वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ, मेसेन्जरमा पनि म्यासेज गर्न सक्नुहुन्छ। मेरो फेसबुकमा पास्टर जोसेफ बराइली लेखेको छ। अनि के भन्छ, तपाईँले वाट्सएप पनि हेर्न सक्नुहुन्छ। अनि त्यसै गरी तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुन्छ। जोसेफ बराइली भनेर सर्च गर्नुभयो भने तपाईँले भेट्टाउन सक्नुहुन्छ। यहाँ सबैलाई प्रभुले प्रशस्त आशिष दिनुभएको। धन्यवाद। जय मसीह।